बालुवाटारमा बसेर 11 महिना अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका स्थानीय तहमा अस्पताल निर्माणको शिलान्यास गरेका थिए। शिलान्यास भएका स्थानमा अस्पताल त कता कतै झार उम्रिएका छन्, कतै पोखरी बनेका छन्। कान्तिपुर समाचारमा आज खिया लागेको अस्पताल सपना, साथमा आज हिमालयमा पदको रडाको, थाइल्यान्डमा ट्याक्सी चालकहरूले ट्याक्सीमै सुरु गरेको तरकारी खेतीको रोचक सामग्री र आज सुरु भएको इपिएलको रौनक। नमस्कार, अब मुख्य समाचार। घर दैलोमै स्वास्थ्य सेवा पुर्याउन शिलान्यास गरेका अस्पताल निर्माणको प्रगति टिटलाग्दो। 54 स्थानीय तहमा बल्ल प्रक्रिया सुरु। 150 भन्दा बढी अस्पतालको अत्तो पत्तो छैन। सुदूरपश्चिममा नेता रावल र भट्ट बीचको टकरावले एमाले विधान महाधिवेशन प्रभावित हुने संकेत। भट्टराई इन्चार्ज बनाउने निर्णयबाट अध्यक्ष ओली पछि नहटे। निर्णयलाई मान्नुपर्ने हुन्छ। संवैधानिक परिषद सम्बन्धी मुद्दामा जटिलता। बारले उठायो प्रधान न्यायाधीशको भूमिकामाथि नै प्रश्न। नेपालको जुडिसियरीको प्रतिष्ठा कुरो छ, यस्तोमा प्रधान न्यायाधीशले किन यो गर्दै हुनुहुन्छ? बारले चाहिँ इजलास नै बहिष्कार गरिदियो भने के गर्ने? हिन्द प्रशान्त क्षेत्रलाई स्वतन्त्र राख्न क्वाड सदस्य राष्ट्र सहमत। चिनिया सामरिक शक्तिबारे भने मौन। आफ्नो प्रभुत्वलाई निरन्तरता दिने अमेरिकी रणनीति। र इपिएलमा काठमाडौँ किङ्सको शानदार सुरुवात। ललितपुर पेट्रियट्समाथि 7 विकेटको जित। आधारभूत स्वास्थ्य सेवा जनताको पाए पर्ने थलोमै पुर्याउन भन्दै गत वर्ष सरकारले शिलान्यास गरेका 396 वटा अस्पतालको भौतिक प्रगति दयनीय छ। 2 वर्षमा काम सक्ने भनिए पनि 11 महिना भइसक्दा 54 वटा स्थानीय तहले मात्रै अस्पताल निर्माणका लागि बल्ल तल्ल प्रक्रिया पूरा गरेका छन्। 158 वटाको त अत्तो पत्तो नै छैन। यो दाङको घोराई उपमहानगरपालिका डाँडा गाउँमा गत मङ्सिरमा शिलान्यास गरिएको प्रस्तावित अस्पताल क्षेत्र हो। शिलान्यास त भयो, तर 11 महिनाको यो अवधिमा कुनै काम नहुँदा यो गौचरणमै सीमित छ। धनुषाको हंसपुर गाउँपालिकाको अवस्था पनि उस्तै छ। अस्पताल बनाउन भनेर शिलान्यास गरेको स्थानमा अहिले पानी जमेर झार पलाएको छ। शिलान्यास होइन, अस्पतालको त भयो, धेरै खुसी लाग्यो हामीहरूलाई, तर अहिलेसम्म केही यतोपत्तो बनेकै छैन। बनेको भए हामीहरूलाई धेरै खुसी हुन्थ्यो। जनकपुर जानुपर्ने थिएन, त्यो यहाँको साधारण व्यक्तिहरूलाई होइन, जनकपुर अरू कुनै अर्कै ठाउँमा लाउनुपर्छ, त्यो लानुपर्ने थिएन। 5 थरको मिल्काजुङ गाउँपालिकामा पनि भव्य रूपमा शिलान्यास गरियो, तर त्यो स्थानमा अहिलेसम्म खाल्डो मात्रै छ। 11 महिना भइसक्दा पनि अस्पताल बनाउने सुरसारै छैन। सामान्य उपचार गर्नुपर्यो भने हामी बिर्तामोड, विराटनगर, काठमाडौँसम्म जानुपर्छ। ताल पऱ्यो भने हेलिकप्टर चार्टर गरेर पनि जानुपर्छ। र हाम्रो पैसाको सत्यानाश सँगसँगै हाम्रो जीवन पनि, ज्यान पनि फिर्ता भएर कहीँ बिमारीको आउँदैन। यी त केही उदाहरण मात्र हुन्। सरकारले 2077 साल मङ्सिरमा देशैभरका 396 स्थानीय तहमा 5, 10 र 15 शय्याको आधारभूत अस्पताल बनाउने भन्दै भव्य शिलान्यास गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एकैपटक शिलान्यास गरेका सबै अस्पताल 2 वर्षभित्र बनाइसक्ने लक्ष्य हो। त्यसका लागि 58 अर्बभन्दा बढी लाग्ने अनुमान थियो, तर कार्यान्वयनको स्थिति दयनीय छ। शिलान्यास भएका मध्ये जम्मा 54 वटा अस्पतालको मात्रै प्रक्रिया पूरा भएर रकम निकासा भएको छ। अहिलेसम्म 238 अस्पतालको मात्रै रिपोर्ट स्वास्थ्य मन्त्रालयले प्राप्त गरेको छ। 158 स्थानीय तहले अस्पताल बनाउन के गरेका छन् भन्ने जानकारी समेत सरकारसँग छैन। कसैले जग्गा नै पाएका छैनन् भने कुनै प्रक्रियामै अल्झिरहेका छन्। अरूको त के कुरा, स्वास्थ्य मन्त्रालय आफै अलमलमा छ। सरकारले सकेसम्म चाँडो सक्ने भन्ने नै रणनीति लिएको छ। आशा गरौँ 2 देखि 3 वर्षभित्रमा सबै कुराहरू सकिन्छ होला र अस्पतालबाट सबै पूर्वाधार तयार भएर सेवा प्रवाह हुने अवस्था सिर्जना हुन्छ होला। सबैभन्दा गाह्रो पाटो भनेको जग्गा प्राप्तिको विषय र त्यसको कम्प्लिट प्रोजेक्ट तयार गर्ने कुरा गाह्रो पाटो। त्यो पाटो समाधान हुँदै गयो भने अरू पाटोमा पैसाको व्यवस्थापनमा अरू व्यवस्थापनमा त्यति धेरै गाह्रो पाटो छैन। जनताको घरपाएक पर्ने थलोमै उपचार सेवा दिने भनिएका अस्पताल निर्माणमा भइरहेको ढिलासुस्तीले सरकारी घोषणा र कार्यान्वयनको अवस्था कति कमजोर छ भन्ने छर्लङ्ग हुन्छ। स्वास्थ्य सेवा जनताको मौलिक हक हो भन्ने संविधानले नै ग्यारेन्टी गरेको छ।
अहिले पनि गाउँ बस्तीमा समयमै उपचार नपाएर सर्वसाधारणहरू ज्यान गुमाउन बाध्य छन्। तर 2 वर्षमा सक्ने लक्ष्य लिएको अस्पताल जस्तो महत्त्वपूर्ण काम आधा समय गुजिदा समेत सुरु नहुनु विडम्बनापूर्ण हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। सरकारले 30 वर्ष अघि चिकित्सक तथा स्वास्थ्य कर्मीको दरबन्दी निर्धारण गरेको थियो, तर 3 दशक बिते पनि दरबन्दीको पुनः संरचना त गरेको छैन नै, स्वीकृत दरबन्दीमा पदपूर्ति समेत गर्न सकेको छैन, जसको असर जनस्वास्थ्यमा परिरहेको छ। कोशी अस्पताल विराटनगरमा प्रथम श्रेणीका 19 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ, तर 1 जना मात्र विशेषज्ञ चिकित्सक छन्। 3 जना बाहिर काजमा छन् भने बाँकी 15 जनाको दरबन्दी रिक्त छ। त्यस्तै द्वितीय श्रेणीका 42 जना चिकित्सकको दरबन्दी छ, तर कार्यरत 13 जना मात्र छन्। 23 जना मेडिकल अधिकृतको दरबन्दी छ, जसमा 8 जना थाई र 9 जना करारमा छन्। बाँकी दरबन्दी खाली छ। चिकित्सक मात्र होइन, नर्स, पारामेडिक्स, ल्याब टेक्निसियन लगायतका प्राविधिक कर्मचारीको दरबन्दी अनुसार पदपूर्ति हुन सकेको छैन। 2061 सालमा नेपाल सरकारले यो हस्पिटललाई 250 बेडमा अपग्रेड गर्यो र त्यही पत्रमा के लेखेको छ भने 250 बेडमा अपग्रेड गरिएको छ, तर त्यो 100 बेडकै दरबन्दीले सञ्चालन गर्ने भन्ने परिपत्र छ र त्यही दरबन्दी हो अहिले। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी 3 प्रदेशका बिरामीको उपचार गर्दै आएको भेरी अस्पतालमा पनि 25 वर्ष अघिको दरबन्दी संरचना परिमार्जन गरिएको छैन। चिकित्सक तथा स्वास्थ्य कर्मीको 142 स्वीकृत दरबन्दी भए पनि अहिले 91 जना मात्र कार्यरत छन्। बाँकी 51 दरबन्दी रिक्त छ। दरबन्दीमा चाहिँ वृद्धि नहुँदाखेरि त्यही भएको थोरै दरबन्दीले सेवा दिँदा चाहिँ अस्पताललाई चाहिँ अलिकति चाहिँ गाह्रो भइराखेको चाहिँ अवस्था छ। नेपाल मेडिकल काउन्सिलमा 35,000 भन्दा बढी चिकित्सक दर्ता छन्, जसमध्ये करिब 12,000 मात्र नेपालमा कार्यरत छन्। जनसङ्ख्या वृद्धि र बिरामीको चापका आधारमा समयानुकूल चिकित्सक तथा स्वास्थ्य कर्मीको दरबन्दी सिर्जना गर्ने र स्वीकृत दरबन्दी अनुसार पदपूर्ति नहुँदाको असर नागरिकको जनस्वास्थ्यमा परेको हो। क्यामेरामा सम्मु पोखरेल र नेपालगञ्ज सहकर्मी सविता जीसीका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ, तपाईँको गाउँमा स्वास्थ्य सेवा लिन कतिको सहज छ? जनताको आवाज। अहिले गाउँमै डाक्टर बसिरहेछ र घर घरैमा औषधि पुगिरहेछ, त्यसैले जनताहरूलाई धेरै सुविधा भएको छ। ग्यास्ट्रिकको टाउको दुखाइ भयो, ज्वरो आएको भयो, चोटपटक लागेको अहिले हाम्रो वडामै भएको हुनाले ठिकै छ, राम्रै छ। स्वास्थ्यको अवस्था चाहिँ केही सुधारोन्मुख चाहिँ छ। हामी स्वास्थ्य चौकी जान्छौँ, हेर्नु स्वास्थ्य चौकीमा पनि एउटा सिटामल पनि छैन भन्नुहुन्छ। अलिक ठुलो बिरामी हुँदाखेरि चाहिँ फेरि त्यहाँबाट रिफरै हुनुपर्ने, अलिकति ठुलै ठाउँमा जानुपर्ने खालको अवस्था चाहिँ छ। हामीलाई स्वास्थ्य सुविधाहरू लिन अलिक जटिल अवस्थाको छ। राम्रो उपचार गर्नको लागि यहाँका मानिसहरू काठमाडौँसम्म धाउनुपर्ने हुन्छ, काठमाडौँका महँगो हस्पिटलमा धाउनुपर्ने हुन्छ। गर्भवती जाँच गर्नु पर्यो भने टाढा पुग्नु परेन। भन्ने बेला एम्बुलेन्सहरू आउँदैन, अनि अब स्वास्थ्य चौकी छ, राम्रो डाक्टरहरू छैनन्। गोर्खा आउने पार्ने, फत्तापुर जाने पार्ने, काठमाडौँ जाने पार्ने। टाउको दुखेको दबाई, हात काटेर दबाई नि पाइँदैन र सदरमुकाम जानुपर्छ। अलिक ठुलो अलिक घाउला भने हामी चाहिँ नि एमबिसमा जानुपर्छ, भरतपुर जा भनिन्छ। धेरै बिरामी भए नि हाम्रो गाउँमा सिटाउनु बाहेक केही पाउँदैन र स्वास्थ्य कर्मीको पनि खाँचो छ। भने जस्तो पनि औषधि पाउने चाहिँ सम्भावना छैन, पाइँदैन पनि। कतिपय चाहिँ औषधि छैन, यो औषधि महिनौ दिन पनि छैन भनेर चाहिँ नि औषधि नभएर चाहिँ नि त्यो सेवाबाट वञ्चित भएको अवस्था पनि छ। संवैधानिक परिषद सम्बन्धी मुद्दामा आफै विपक्षी भएका प्रधान न्यायाधीश रहने वा नरहने भन्ने विवादले त्यसको सुनवाई नै प्रभावित भएको छ। त्यसमाथि न्यायाधीश हरि फुयालको एकल इजलासले संवैधानिक इजलासको सुनवाई नै रोकिने गरी आदेश गरेपछि नयाँ विवाद सृजना भयो। समाधानका लागि प्रधान न्यायाधीशले सम्बन्धित सबैसँग छलफल गरे पनि संवैधानिक परिषद सम्बन्धी मुद्दा थप जटिल बनेको छ। प्रधान न्यायाधीश चोलेन र शमशेर राणाले गत भदौ 28 गते बेन्च बार समन्वय समितिको बैठक बोलाएर संवैधानिक इजलास र न्यायाधीश फुयालको आदेशपछि उठेका विवाद समाधान गर्न खोजे। वरिष्ठ न्यायाधीश सहित नेपाल बार
र सर्वोच्च बारका अध्यक्ष तथा पूर्व अध्यक्षहरू सहभागी त्यस बैठकमा राणाले न्यायाधीश भुयालले आदेश गरेको मुद्दालाई संवैधानिक इजलासमा तोक्ने सहमति गरे। सामान्य प्रधान न्यायाधीशले यो विषय गम्भीर विषय हो, यसलाई चाहिँ म संवैधानिक इजलासबाटै निपटारा गराउँछु भनेर उहाँले भन्नुभएको हो र त्यसअनुसार चाहिँ इजलास पनि गठन हुन्छ भन्ने विश्वास दिलाउनु भएको भन्ने आएको थियो र इजलास गठन हुँदा त्यस किसिमबाट गठन पनि भएन। समन्वय समितिमा सहमति गरे पनि शुक्रबार उक्त मुद्दा संयुक्त इजलासमा तोकियो। सहमति कार्यान्वयन नगरेको भन्दै बारले एमिकस क्युरी नै पठाएन, जसले सुनवाई प्रभावित भयो। सिंगल बेन्चले कहिले नदेखेको आदेश त्यस्तो गर्न मिल्छ भनेपछि उहाँ समेत र बारको पदाधिकारी भएर त्यसलाई हटाउनु पर्यो, त्यो चित्त बुझेन भनेर भनेकोमा फेरि चाहिँ दुईजनामा राखिदिएपछि उहाँले त्यो असहयोग गरेको हो। देशको सुप्रिम कोर्टलाई सर्वोच्च बार र नेपाल बारले असहयोग गर्छ भनेदेखि भोलि यही तालो भने हामी अब अदालतले नै असहयोग गर्छौँ, हामी त बहिष्कार गर्छौँ भन्यो भने के गर्ने थियो? एकल इजलासले संवैधानिक इजलासलाई नै रोक्ने गरी आदेश गर्ने विषयमा नै विमति जनाउँदै आएको बारले प्रधान न्यायाधीशको भूमिकामाथि प्रश्न उठाएको छ। जुन बेन्च गठन भयो र बेन्चबाट जुन प्रकृतिको आदेश भयो त्यो आदेशमा पनि हामी आम कानुन व्यवसायी सन्तुष्ट हुने विषय छैन, किनभने त्यहाँ नेपाल बार एसोसिएसनले गर्ने संगठन संस्थागत निर्णयहरूका सन्दर्भमा पनि भनेर बोलिया छ। यसले गर्दा कता कता त्यो आदेशप्रति हामी सबैले आशंका गर्नुपर्ने अवस्था रह्यो। संवैधानिक परिषद सम्बन्धी मुद्दाकै कारण विद्यमान जटिलता आएकोले प्रधान न्यायाधीश त्यसबाट अलग हुँदा समस्या निरूपण हुने पूर्व न्यायाधीशको बुझाइ छ। संवैधानिक परिषदमा मैले त्यहाँ ल्याप्चे ठोकेर आइसकेँ, मेरो लिखित जवाबले पनि त्यो खारिज हुन्छ भनेको छ, त्यो त म हेर्दिनँ, अरू मुद्दा हेर्छु, त्यसमा म सिनियर मोस्टलाई म तोक्छु, म बिदा लिन्न, अरूलाई राख्छु। उहाँले भन्दै भए के बिरिन्थ्यो भन्ने अधिकार थियो, कसैले क्वेसन गर्दैन थियो। किन बिदा सधैँ बिदा लिएर सल्युसन हुन्छ? भोलि 100 मुद्दा त्यो स्थापित 100 दिन बिदा लिएर बस्दैन अनि यो त्यस मुद्दाको पालाउनु कहिले कहिले फेरि त्यो इजलास गठनमा विवाद गरेर बस्छ यो अदालत, अनि कसरी आस्था गर्छ, कसरी आस्था बढ्छ? त्यस कारण यो उहाँले जुन देखाउनु पर्ने एसर्टिभनेस उहाँमा देखिएन। त्यो इजलास गठनदेखि न्याय सम्पादनसम्म देखिने विवादले अदालतको साख गिर्दै जान्छ। त्यसैले यस्ता विषयमा न्यायालयको नेतृत्वकर्ता प्रधान न्यायाधीशले संवेदनशील भएर न्यायसङ्गत निरूपण खोज्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ दीपक आचार्य, काठमाडौँ। संसदमा सुविधाजनक बहुमत पुर्याउन जारी गरेको अध्यादेश नै अहिले सरकार विस्तारको बाधक बनेको छ। नेकपा एकीकृत समाजवादी अध्यादेश निरन्तरताको पक्षमा र जनता समाजवादी पार्टी खारेजीको अडानमा उभिएपछि सरकार विस्तार अनिश्चित बन्दै गएका बेला प्रधानमन्त्री शेरबहादुर देउवा सामु केही विकल्प पनि देखिएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता भए भोलिका दिनमा आफ्नो पार्टीको वैधतामाथि नै प्रश्न उठ्न सक्ने दबावमा नेकपा एकीकृत समाजवादी छ। अध्यादेश फिर्ता नभई सरकारमा सहभागी हुँदा पार्टी फुट्ने डरमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी छ। अध्यादेश फिर्ता नलिई प्रतिस्थापन विधेयक ल्याउन एकीकृत समाजवादी पार्टीको देउवा सरकारलाई दबाव छ। सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेशको विरुद्धमा परेका रिट अदालतमा विचाराधीन रहेकाले यो विषयको छिनोफानो भएपछि मात्रै सरकारमा सहभागी हुने मनसायमा एकीकृत समाजवादी पार्टी छ। हामीलाई हामीसँग जोडिएको अध्यादेशको विपक्षमा यसको खारेजीको लागि अन्तरिम आदेशको माग गरिएको थियो, त्यो सर्वोच्चले हिजो दिएन। त्यसैले हिजो थियो, अब हामीसँग कानुनी अब्स्ट्याकलहरू छैन। आइतबार सोमबारसम्म हुन्छ भन्ने मेरो त्यो खालको अपेक्षा छ। दल विभाजन सम्बन्धी रिटमा सर्वोच्चले शुक्रबार अन्तरिम आदेश नदिई विपक्षीसँग कारण देखाउ आदेश माग गरेको छ। आदेश बमोजिम विपक्षी बनाइएकाले जवाफ दिन 15 दिनको समय पाउनेछन्। गठबन्धनले अदालतको मुद्दा टुङ्गो नलाग्दासम्म कुर्ने हो भने सरकार विस्तारमा अझै ढिलाइ हुने निश्चित छ। यस्तै घटनाक्रमले सरकार विस्तारका लागि थप विकल्प देखिएका छन्। पहिलो विकल्प अध्यादेश फिर्ता लिने र सरकार विस्तार गर्ने, तर यसो गर्दा माधव नेपाल नेतृत्वको पार्टी चिडिन सक्छ। दोस्रो विकल्पका रूपमा संसद अधिवेशन अन्त्य गर्ने र दल सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक नल्याई निष्क्रिय हुन दिने। यसो गर्दासम्म अदालतमा विचाराधीन मुद्दाको छिनोफानो हुन सक्छ। यी बाहेक दुई विकल्प सरकारसँग छन्। ती भनेका कि त यस्ता स्थितिमा पूर्णता दिने कि समाजवादी र जसपासँग मन्त्रालयको भागबण्डा मिलाएर सरकार विस्तार गर्ने। यदि चाहिँ कोलिसन पार्टनरहरू मन्त्रीमण्डलमा आउन तयार हुनुभएको छैन भने अब उहाँहरू बाहेक पनि मन्त्रीमण्डल विस्तार गर्नुपर्छ।
मन्त्रीमण्डलले बनाउन सकेन भने त्यो सरकारले के गर्न सक्छ त? यो प्रश्न आउने स्थिति बन्यो। त्यसकारण तत्काल मन्त्रीमण्डल विस्तार गर्नुपर्छ। सत्तामा देखिएका विकल्पमध्ये प्रधानमन्त्री देउवाले कुन विकल्प अँगाल्छन् त्यो भने समयले नै बताउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज गाउँ र नगर अधिवेशन सुरु भएको छ। वडा अधिवेशन सम्पन्न भएका मध्ये 54 जिल्लामा गाउँ र नगर अधिवेशन सुरु भएको हो। मतदाताका आधारमा एउटा पालिकामा सभापतिसहित न्यूनतम 20 जना निर्वाचित हुनेछन्। आज केही स्थानीय तहमा सर्वसम्मत नेतृत्व चयन भएको छ भने कतिपयमा निर्वाचन भएको छ। 5 थरका 3 पालिकामा सर्वसम्मत नेतृत्व चयन हुँदा फिदिम सहित 5 स्थानीय तहमा चुनाव हुने भएको छ। सिन्धुलीका 9 मध्ये 8 वटामा पनि चुनाव हुने भएको छ। तनहुँ र चितवनमा पनि निर्वाचन हुने भएको छ। चितवनका 9 स्थानीय तहमा उम्मेद्वारको अन्तिम सूची आजै साँझसम्म प्रकाशित हुने निर्वाचन आयोगले जनाएको छ। त्यहाँ भोलि चुनाव हुनेछ। धनकुटामा 7 पालिका मध्ये 3वटा गाउँपालिकामा सर्वसम्मत रूपमा नेतृत्व चयन भएको छ भने बाँकीमा निर्वाचन हुँदैछ। कास्कीमा 2 गाउँपालिकामा सर्वसम्मत नेतृत्व चयन भएको छ। पोखरा महानगरपालिका र 2 गाउँपालिकामा मतदान भएको छ। मतपरिणाम भने भोलिसम्ममा आउने निर्वाचन समितिले जनाएको छ। दाङको 10 पालिका मध्ये 3 गाउँपालिकामा सर्वसम्मत नेतृत्व चयन भएको छ भने बाँकीमा चुनावै हुने भएको छ। झापाका 8 नगर र 7 गाउँपालिका मध्ये 1 मा सर्वसम्मत नेतृत्व चयन भएको छ। बाँकी 14वटा पालिकाहरूमा आज मनोनयन दर्ता भई भोलि निर्वाचन हुने जनाइएको छ। यता भक्तपुरका 4वटा नगरपालिकामा अधिवेशन सुरु भएको छ। 4वटै नगरपालिकामा आज मनोनयन दर्ता गरी भोलि निर्वाचन हुने निर्वाचन समितिले जनाएको छ। मनोनयन दर्ता भइराखेको छ र आज मनोनयन दर्ता गरिसकेपछि भोलि हामीले 7 बजेसम्म, बेलुका 7 बजेसम्ममा सबै नगरपालिकाको परिणाम प्रकाशित गर्ने गरी एक्सन प्लान बनाएर सबै साथीहरूलाई चाहिँ आफ्नो आफ्नो मतदान केन्द्रमा चाहिँ जिम्मेवारीसहित साथीहरूलाई खटाइसकेका छौँ। सबैजसो जिल्लामा संस्थापन र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरबीच प्रतिस्पर्धा देखिएको छ। 2 नम्बर प्रदेशका 8वटै जिल्लासहित रसुवा, डोल्पा, बाँके, सुर्खेत र कैलालीमा क्रियाशील सदस्यता विवाद अझै मिलेको छैन। क्रियाशील विवाद नमिल्दा 13 जिल्लामा वडा अधिवेशन समेत हुन सकेको छैन। नेकपा एमालेका उपाध्यक्ष भीम रावल र माओवादी त्यागेर एमालेमै रहेका नेता लेखराज भट्टबीचको पदीय टक्रावले उत्पन्न सुदूरपश्चिम प्रदेशको विवादले आसन्न विधान महाधिवेशन नै प्रभावित हुने संकेत देखिएको छ। एमाले सुदूरपश्चिम प्रदेश इन्चार्ज आफू नै हुनुपर्ने अडानबाट रावल र भट्ट दुवै पछि नहटेपछि सुदूरपश्चिम प्रदेशबाट विधान महाधिवेशनमा साझा प्रतिनिधि नपाउने लगभग निश्चित भएको छ। एमाले आगामी असोज 15 देखि 17 गतेसम्म पूर्व निर्धारित समयमै विधान महाधिवेशनको तयारी तीव्र पारेको छ। तर उपाध्यक्ष भीम रावल र नेता लेखराज भट्ट आफ्नै अडानबाट पछि नहट्दा सुदूरपश्चिम प्रदेशबाट विधान महाधिवेशनले साझा प्रतिनिधि नपाउने निश्चित जस्तै बनेको छ। भट्टले रावललाई बाइपास गरेर महाधिवेशनका लागि 8 जिल्लाका प्रतिनिधि छनौट गरिसकेका छन्। रावलको जिल्ला अछामबाट पनि तत्कालीन महाधिवेशनका लागि प्रतिनिधि पठाउने भट्टको तयारी छ। यसलाई भट्टले एमालेको आधिकारिक निर्णय भनेको र त्यो रावलले अस्वीकार गर्दा पार्टीमा कुनै असर नपर्ने दाबी गरेका छन्। अहिले नयाँ कार्यविभाजन नभएकोले उहाँ इन्चार्ज हो लेखराजजी, कर्णजी अध्यक्ष हो। यसमा अर्को निर्णय नहुन्जेल कसैले भ्रम पर्नुपर्ने आवश्यकता छैन। नयाँ कार्यविभाजन भोलिको दिनमा भयो भने अर्को होला। अहिले केन्द्रीय समितिले अर्को कार्यविभाजन गरेका छैन भनेर स्पष्टै रहनु भएको छ। यहाँ हामीले कतै भ्रम पर्नुपर्ने के हो भन्नुपर्ने त्यहाँ ठाउँ छ भन्ने मलाई लाग्दैन। पार्टीमा के हुन्छ भने फरक मत राख्ने राइट हुन्छ, अधिकार हुन्छ, तर बहुमतको निर्णयलाई मान्नुपर्ने हुन्छ। नेकपा हुँदै बिउताइएको एमालेमा अन्तर्विरोध उत्पन्न हुँदा भट्टले अध्यक्ष केपी शर्मा ओलीलाई दह्रो साथ दिएका थिए। सङ्कटमा आफ्नो हात दह्रो गरी समाएकाले ओलीले पनि भट्टलाई पार्टीमा सम्मानित हैसियत दिन चाहन्छन्। त्यसैले ओलीले भट्टलाई सुदूरपश्चिमको इन्चार्ज बनाउने आफ्नो निर्णयबाट पछि हट्ने कुनै सङ्केत देखाएको छैन। तर रावल पक्षधर नेताहरूले भने भट्टले विधान महाधिवेशनका लागि पठाएका प्रतिनिधिबारे आफूहरू बेखबर रहेको भन्दै 10 बुँदे सहमतिको खाका सुदूरपश्चिमका हकमा पनि लागू हुनुपर्ने अडानमा छन्। कहाँ प्रतिनिधि कसको नेतृत्वमा छानियो छानिएन भन्ने कुरा मैले यति कुरा जान्दछु कि पार्टीले जे निर्णय गरेको छ, अन्तर्पार्टी निर्देशन जे जारी गरेको छ, त्यस आधारमा
बैठकहरू बसेर छानिएर आउनुपर्छ। त्यो वैधानिक व्यवस्था हो पार्टीको, त्यसलाई नै कार्यान्वयन गर्नुपर्छ। राहुल र भट्टको विवाद लम्बिँदै गएमा एमालेमा फेरि विभाजन आउने जोखिम उत्तिकै रहेको भन्दै ओली गम्भीर बन्नुपर्ने उनी पक्षका नेताहरूको सुझाव छ। भीम रावलजीलाई हाम्रो पार्टीको उपाध्यक्ष पनि हो, उहाँ सिनियर लिडर पनि हो होइन, उपाध्यक्ष भएपछि सेकेन्ड र्याङ्कको लिडर पनि हो नि त, सेकेन्ड चाहिँ मर्यादाको। त्यस कारणले उहाँलाई चाहिँ अर्को चाहिँ तपाईँको राम्रो जिम्मेवारी होइन, प्रभावकारी जिम्मेवारी दिएर त्यहाँनिर लेखराजजीलाई नै राखौँ न त भनेर चाहिँ अब नेतृत्वले यसको पहल गर्नुपर्छ। राजनीतिमा नेताहरूको पदीय टकराव अब नौलो भएन, तर भर्खरै अन्तर्कलहले विभाजित हुन पुगेको एमालेमा हामी एकताका पक्षमा मात्रै उभिन्छौँ भन्दै प्रण गरेका नेताहरूले पदीय झगडालाई निरन्तरता दिनुलाई स्वाभाविक मान्न सकिँदैन। दुई नेताको पदीय टकरावले सिङ्गो पार्टीको विधान महाधिवेशन नै प्रभावित हुनुपर्ने आफैमा विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दीपा दाहाल र दशरथ राई, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नेतृत्वको नेकपामा एमालेलाई आउँदो निर्वाचनपछि टर्चलाइट बालेर खोज्नुपर्ने अवस्था आउने दावी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी मकवानपुरको शपथ ग्रहण तथा जिल्ला स्तरीय कार्यकर्ता भेलालाई शनिबार हेटौडामा सम्बोधन गर्दै अध्यक्ष नेपालले बागमती र प्रदेश 1 मा समेत ओली नेतृत्वको सरकारलाई धुलो चटाउने बताए। अध्यक्ष नेपालले प्रदेश 1 र बागमतीमा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गरे। समाचारमा पुनः स्वागत छ। सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सुदूरपश्चिम प्रदेशमा सञ्चालन गरेका सहुलियत पसल नाम मात्रैका भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले चाडबाडलाई लक्षित गरी सञ्चालन गरेका पसलमा चामल र गहुँ बाहेकका दैनिक उपभोग्य खाद्यान्न छैनन्। सरकारी पसलबाट राहत पाउन नसकेको उपभोक्ताको गुनासो छ। सस्तो मूल्य पसल भनेर राखिसकेपछि त्यो खालको खाद्यान्नहरू अनि चिनीहरू नुनहरू यो सामान पुर्याउन सक्नु पर्थ्यो, त्यो छैन। त्यसकारणले यो सरकारले बेलैमा सोच्नुपर्छ। यदि जवाबदेही सरकार हो भने, अब जनताको सरकार होइन भने त अब त्यसको भन्नु केही छैन। कैलाली र कञ्चनपुरका सुपथ पसलमा बिक्री नभएर खाद्यान्न थन्किँदा विकट पहाडी जिल्ला बाजुरामा भने खाद्यान्नको हाहाकार छ। पहिरो गएर सडक अवरुद्ध भएका कारण खाद्यान्न पठाउन नसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयले जनाएको छ। सरकारले असोज 1 गतेबाट सहुलियत पसल सञ्चालनमा ल्याएको थियो। पछिल्लो 24 घण्टामा कोभिडका 790 नयाँ सङ्क्रमित थपिएका छन्। 7050 जनाको PCR परीक्षण गर्दा 11% भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। 953 जनाको एन्टिजेन परीक्षण गर्दा 163 जनामा संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 311 जना नयाँ संक्रमित थपिएका छन्। यसैगरी कास्कीमा 70, सुनसरीमा 55, मोरङमा 54, रूपन्देहीमा 35 लगायत नयाँ संक्रमित थपिएका हुन्। अहिले देशैभर आइसियुमा 363 र 109 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज मात्र संक्रमणका कारण 6 जनाले ज्यान गुमाएका छन् भने 1371 जना संक्रमण मुक्त भएका छन्। देशैभर अहिले सक्रिय संक्रमितको संख्या 19700 रहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुख्य राजमार्ग सहितका अधिकांश सडकहरू किन समयमै मर्मत हुन नसकेका होलान्? ए सरकारकै लापरवाही, बी ठेकेदारको बदमाशी र सी भौगोलिक जटिलता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारकै लापरवाहीमा 66%, बी ठेकेदारको बदमाशीमा 28% र सी भौगोलिक जटिलतामा मात्र 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारले सञ्चालन गरेको सुपथ मूल्यका पसलमा आवश्यक खाद्य सामग्री नपाउनुलाई के भन्नुहुन्छ? ए तयारी नै पुगेन, बी उपभोक्ताप्रतिको बेवास्ता र सी सरकारी अक्षमता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा मछिन्द्र स्काई गोल्ड काठमाडौँले फुटबल हाइभ धरानलाई 7-3 गोलले पराजित गरेको छ।
यो जितपछि स्काई गोल्स 5औं स्थानमा उक्लेको छ। पोखरा रङ्गशालाको कबडलमा भएको खेलको पहिलो हाफमा नै स्काई गोल्सले 4-2 गोलको अग्रता बनाएको थियो। खेलको 9 मिनेटमा मिशन लामाले गोल गरी स्काई गोल्सलाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि निर्मल गुरुङले 2 गोल थपे। 13औं मिनेटमा सन्दीप कार्की र 14औं मिनेटमा रञ्जित गुरुङले गोल गरेपछि खेल 3-2 को अवस्थामा पुगेको थियो। मिशनले 15औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेर स्काई गोल्सलाई 4-2 ले अघि राखे। स्काईका लागि 31औं मिनेटमा श्रीकृष्ण श्रेष्ठ तथा 32औं मिनेटमा अमित तामाङले गोल गरेर स्काईलाई 6-2 ले अघि राखे। 38औं मिनेटमा रोशन अधिकारीले अर्को गोल थपे। खेल सकिन मात्र 1 मिनेट बाँकी रहँदा सन्दीप कार्कीले फुटसल 5 धरानका लागि सान्त्वना गोल फर्काए। फुटसल 5 को यो पहिलो पराजय हो। उसलाई हराएको स्काई गोल्स 4 अङ्क जोडेर 5औं स्थानमा पुगेको छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा स्पोर्ट्स क्यासल पोखराले लुम्बिनी फुटसललाई 12-1 को भारी अन्तरले हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। खेलको पुरै समय बलमा पकड बनाएको स्पोर्ट्स क्यासलका लागि सुमित श्रेष्ठले गोलको खाता खोलेका थिए। 6औं मिनेटमा नेपाली फुटबलका लेजेन्ड खेलाडी विजय गुरुङले 2 गोल थपे। 10औं मिनेटमा निश्चल शाही ठकुरी सुन्दर गोलको नमुना प्रस्तुत गर्न सफल भए। 13औं मिनेटमा विशन गुरुङले गोल गरेपछि पोखरेली टिमले अग्रता 5-0 मा पुर्यायो। दोस्रो हाफमा पनि क्यासलको पकड रहेको थियो। स्पोर्ट्स क्यासलको जितमा विजय गुरुङ र सुमित श्रेष्ठले 3-3 गोल गरे भने किशोर गुरुङले 2 गोल गरे। यस्तै सुरेन बुढामगर क्षितिज गुरुङले 1 गोल गरेका थिए। लुम्बिनीका लागि एकमात्र गोल रुपेन बराइलले गरेका थिए। एभरेस्ट प्रिमियर लिगमा काठमाडौँ किङ्स 11ले जितका साथ प्रतियोगिता सुरु गरेको छ। उसले पहिलो खेलमा नै साबिक विजेता ललितपुर पेट्रियट्सलाई 7 विकेटले हरायो। कीर्तिपुर मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको ललितपुरले 20 ओभरमा 8 विकेट गुमाउँदै 157 रन बनायो। खराब सुरुवात गरेको ललितपुरले खाता खोल्न नपाउँदै पहिलो विकेट गुमाएको थियो। उसका कप्तान कुशल भुर्तेल गोल्डेन डकआउट भएका थिए। ललितपुरको स्कोर 3 रन हुँदा दोस्रो विकेट झर्यो। उसका सन्दुल विराटकोटी मात्र 2 रनमा आउट भएका थिए। त्यसपछि ओसादा फर्नान्डो पनि मात्र 4 रनमा पेभिलियन फर्किँदा ललितपुरले 7 रनमा तेस्रो विकेट गुमायो। चौथो विकेटका लागि शङ्कर राणा र पवन सराफबीच 56 रनको साझेदारी हुँदा ललितपुरले पारी सम्हालेको थियो। तर शङ्कर राणा 14 रनमा आउट भए। त्यसपछि योगेन्द्र सिंह कार्की र पवन सराफले 5औं विकेटका लागि 62 रनको साझेदारी गरे, जसमा पवनले 61 रनको पारी खेले। उनले 44 बलमा 5 चौका र 4 छक्का प्रहार गरे। जारी इपिएलमा अर्धशतक बनाउने पवन पहिलो खेलाडी बने। त्यसको लगत्तै योगेन्द्र सिंह कार्की पनि व्यक्तिगत 33 रनमा आउट भएपछि ललितपुरले 6औं विकेट गुमायो। उसका लागि राशिद खानले मात्र 1 रन बनाए। यस्तै नारायण जोशीले 12 रन थपे भने रणजङ दोर्जीले 17 रनको योगदान गरे। बलिङमा जितेन्द्र मुखियाले 4 विकेटले उनले 4 ओभरमा मात्र 16 रन खर्चिएर 4 विकेट हात पारे। यस्तै गुलशन झा र रायन वुडले 2-2 विकेट लिए। कान्तिपुर खेलको समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।